साथी आज चाहिँ म यहाँ ड्रम चेन्ज गर्दैछु है ड्रमको हालत चाहिँ कस्तो रहेछ तपाईहरुले देखाउनुस् हेर्नुस् ड्रम चाहिँ यस्तो भइरहेछ ब्रेक ड्रम है यो चाहिँ कसरी चेन्ज गर्ने म देखाउँछु ड्रम चाहिँ यहाँ ल्याइरहेको छु है ल यता हेर्नुस् पहिला चाहिँ क्यालिबर खोल्नुपर्छ यसको लागि हो क्यालिबरको यहाँ दुईटा नट यो मुनि एउटा हुन्छ है अर्को यो नट खोल्नु पर्यो है तीनटा नट खोलेर चाहिँ चेक नट खोल्नुपर्छ अब यसको यहाँ लक खोल्नुपर्छ हो अर्को यहाँ रहेछ छिनोले यसरी लगाएर खोल्नुपर्छ यसले खोलिहाल्छ हो यो एउटा खोल्यो त्यहाँदेखि पछि यहाँनिर लक निकाल्नु पर्यो हो यो चाहिँ पुलरले खोल्दा पनि हुन्छ हो तर मैले छिनोले खोलेको हो यो खोलिसकेपछि यो बाहिर आइहाल्छ देख्नुभयो यसलाई चाहिँ यहाँ रिङमा राखेर खोल्नुपर्छ यो नटहरू हो 16 नम्बर गुटी सबै नट खोल्नुपर्छ हेर्नुहोस् नयाँ र पुरानो चाहिँ देख्नुभयो पुरानो एमएमएम यो एमएमको हो अब यो चाहिँ यहाँ फिटिङ हुँदैछ हो फिटिङ चाहिँ यस्तो उल्टा गरेर लगाएँ सेम हो फेरि 5 वटा नट यहाँ टाइट गर्नुपर्ने ल अब यो फिटिङ गर्दा चाहिँ यहाँ पहिला हाल्नु पर्यो यो ब्यारिङ पछि यो ठुलो वासर चेक नट यही छिनोर कट्नु पर्यो यो लक हाल्नु पर्यो चाहिँ यो कस्नु पर्यो अब यहाँ लक त्यो लक भएपछि त्यहाँबाट आउँछ यो ढकनी अनि यो ढकन लगाउनुपर्छ यो क्यालिबर यो ह्याङ्गर पहिला लगाउँछु चलाउनु पर्यो ग्रिस लगाएर खानुपर्छ एकदम ब्रेक प्याडहरू सब फिटिङ भइसक्यो है ड्रम पनि नयाँ र अब चाहिँ टायर फिट गरेर हावा छोडेर देखाउँछु चलो साथी मैले हावा सावा फेरिसकेँ ड्रमहरू चेन्ज गरिसकेको अब यसको हावा सावा फ्याँकेपछि चाहिँ यहाँ ब्रेक बल कम्ती हुन्छ है कम्ती भएपछि यहाँ ब्रेक बल थप्दैछु ठिक्कै भइदिनुहोस् हो यो भयो कम्प्लिट ल कस्तो लाग्यो मन पर्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस् सबैलाई बाई बाई